अब सर्वोच्च ले गरेको फैसलालाई सामान्यतः नमान्ने भन्ने त भएन, तर पनि चाहिँ अहिले यो समयमा जुन परिस्थितिमा जुन समयमा आएर यसरी फैसला गरिरहेछ त्यसले चाहिँ नेकपाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्वाचन आयोगमा परिरहेको बहसको सन्दर्भमा यसले केही न केही असर केही न केही प्रभावित पार्न सक्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यो अहिले चाहिँ उपयुक्त समय हो भन्ने देखिँदैन, चाहिँ न्याय इन टाइममा दिनु पर्थ्यो, बेठिक टाइममा चाहिँ न्याय दिने काम भयो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यसले पार्ने साइड इफेक्टहरू चाहिँ के कस्तो पार्छन् त्यो हामीले हेर्दै गरेर मात्रै पछि प्रतिक्रिया व्यक्त गर्नुभयो। अब यो यथास्थितिमा त सायद चाहिँ जाँदैन, चाहिँ किन भन्दाखेरि यथास्थितिमा चाहिँ किन त भन्दाखेरि नामको बारेमा मात्रै गरिएको कुरा हो, यो बिचमा त तपाईँको 3 वर्षको अवधिमा त धेरै कार्यहरू सम्पन्न भइसकेका छ, सदनमा चाहिँ प्राकृतिक रूपले सदनमा एप्रुभ भइसकेका छ, गभर्मेन्टमा राज्यका सबै अङ्गहरूमा एप्रुभ भइसकेका छ, विभिन्न तहको निर्वाचन सम्पन्न भइसकेका छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको राज्यले त्यति धेरै ओनरसिप लिइसकेको कुराको सन्दर्भमा पूर्व यथास्थितिमा जाने भन्ने चाहिँ त हुँदैन, खालि नाम परिवर्तनको सवालमा हो, नाम संशोधनको सवाल हो, नाम परिवर्तनको सवाल हो। नाम परिवर्तनको लागि कुन प्रक्रियाबाट कसरी हुन्छ निर्वाचन आयोगमा मतलब नाम आइडेन्टिटी फरक नाम दिने गरिकन चाहिँ हाम्रो प्रयास हुन्छ।